नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म यहाँहरु समक्ष शिक्षण सहजीकरण अन्तर्गत कक्षा 10 को नेपाली पाठ्यपुस्तकको सन्दुक रुहित शीर्षकको जीवनीसँग सम्बन्धित अभ्यास का क्रियाकलापहरु सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो सहजीकरण कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा क्रियाकलाप अन्तर्गत आजको सिकाइ सहजीकरण कार्य अन्तर्गत मैले विद्यार्थी भाइ बहिनीहरूलाई शब्दार्थ शिक्षण, वाक्यमा प्रयोग अनि सुनाइ तथा बोलाइसँग सम्बन्धित अभ्यासहरुमा केन्द्रित रहेर सहयोग पुर्याउने प्रयास गरेको छु। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग सुनेर यो सहजीकरणलाई उपयोगी बनाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरू, अब म विद्यार्थी भाइ बहिनीहरू समक्ष सबैभन्दा पहिलो क्रियाकलापको रूपमा शब्दार्थ तथा वाक्यमा प्रयोगमा केन्द्रित रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई लाग्न सक्छ पाठको अन्तिममा दिएका शब्दार्थहरू कण्ठ गरे त भइहाल्छ, किन सरले यसरी चाहिँ कक्षा लिइरहनु पर्छ भनिरहनु पर्छ भन्ने लाग्न सक्छ। मैले शब्दार्थमा तथा वाक्यमा प्रयोगमा यस अर्थले जोड दिएको छु। विद्यार्थी भाइ बहिनीहरू, शब्दार्थ क्षमता राम्रो भएन भने हाम्रो शब्द भण्डार कमजोर हुन्छ। जब नै मानिसको विद्यार्थीहरूको शब्द भण्डार कमजोर हुन्छ, उसको भाषिक अभिव्यक्ति क्षमता पनि कमजोर हुने गर्दछ। त्यसैले भाषिक अभिव्यक्ति क्षमतालाई बढाउन, भाषाको प्रयोगलाई बढाउन, उपयुक्त बनाउन शब्द भण्डार बढाउनु पर्छ, जसका लागि चाहिँ शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी ज्ञान विद्यार्थीहरूले हासिल गर्नै पर्ने हुन्छ। यो ज्ञान हासिल गरेकोमा विद्यार्थी भाइ बहिनीहरूलाई उपयोगी हुन्छ। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले देख्न सक्नुहुनेछ तलका शब्दहरूको मिल्ने अर्थसँग जोडा मिलाउनुहोस् भनिएको छ। मिल्ने अर्थ खोजी गरेर जोडा मिलाउनु पर्नेछ। दायाँपट्टि शब्दहरू दिएका छन्, बायाँपट्टि अर्थहरू रहेका छन्। ती शब्दसँगै आएका, एउटै लहरमा आएका अर्थहरू क्रमभङ्गमा रहेका छन्, नमिलेको अवस्थामा छन्। विद्यार्थी भाइ बहिनीहरूलाई यो अभ्यास किन दिइयो भने यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अर्थ पत्ता लगाउन प्रयत्न गर्नुहुनेछ, आफै मेहनत गर्नुहुनेछ, प्रयास गर्नुहुनेछ भन्ने उद्देश्यले राखिएको। म विद्यार्थी भाइ बहिनीहरू दिएका शब्द तथा नमिल्ने अर्थहरू पढ्छु क्रमशः। गौरवसँग रहेको सौगात वा उपहार, यो परस्पर मिल्ने अर्थ छैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पहिचान गर्नुपर्नेछ। दुर्गम सँगै एउटै लहरमा रहेको अर्थ दुई पहाड बीचको गहिरो वा साँघुरो ठाउँ भन्ने छ। विशिष्टसँग अचल, अडिग, बलियो, दह्रो छ। ओसेलीपात, साँघुरो विचार, नीच वा छोटो विचार। खोज शब्दको अर्थ सबैभन्दा माथि, सबैभन्दा बढी भन्ने दिइएको छ, तर त्यो उपयुक्त छैन, मिल्ने क्रममा छैन। दृढ, चिरफारद्वारा शारीरिक उपचार गरी रोग ठिक पार्ने काम, शल्य चिकित्सा। संकीर्णता, अरूभन्दा विशेष किसिमको, माथिल्लो तहको, असाधारण। सर्वोपरि, महान हुनको भाव वा अवस्था। महत्व, महिमा। शल्यक्रिया, मुस्किलसँग मात्र जान्न सकिने, पुग्न कठिन। अत विद्यार्थी भाइ बहिनीहरू, यी शब्दार्थहरू नमिल्ने क्रममा रहेका छन्, परस्पर मिलेका छैनन्। विद्यार्थी भाइ बहिनीहरूले अगाडि रहेका शब्दहरू मनन गरेर तिनीहरूको पछाडि दायाँ रहेका देब्रेपट्टि रहेका शब्दहरूलाई
शब्दहरूको अर्थ दाहिनेपट्टि रहेको अर्थ कोलममा रहेका अर्थहरूबाट पहिचान गरेर लेख्नुपर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पक्कै पनि मेहनत गर्नुहुन्छ, यसलाई चाहिँ मनन गर्नुहोस्, अर्थ पहिचान गर्ने प्रयत्न गर्नुहोस् है त। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले दिएका शब्द र अर्थको पहिचान गर्नुभयो होला, शब्दहरूको अर्थ पहिचान गर्नुभयो, जोडा मिलाउने प्रयत्न गर्नुभयो। अब आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँले पहिचान गरेका अर्थहरू, शब्दका अर्थहरू ठिक भए कि भएनन् त्यसलाई एकचोटि विद्यार्थी भाइ बहिनीहरू परीक्षण गरेर हेर्नुहोस्। अब क्रमशः विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा परीक्षण गर्नुहोला। ठिक भयो भने ठिक चिन्ह दिनुहोला, जहाँ बेठिक छ, जहाँ गलत अर्थ पहिचान भएको छ त्यसलाई सच्याएर ठिक बनाउने प्रयत्न गर्नुहोस्। गौरव, यसको अर्थ महान हुनाको भाव वा अवस्था, महत्व, महिमा। दुर्गम, मुस्किलसँग मात्र जान सकिने, पुग्न कठिन भन्ने हुन्छ। विशिष्ट शब्द छ अर्को, जसको अर्थ अरूभन्दा विशेष किसिमको, माथिल्लो तहको, असाधारण। अर्को शब्द कोसेलीपात छ, जसको सही अर्थ सौगात वा उपहार भन्ने हुन्छ। त्यसैगरी खोज, दुई पहाड बीचको गहिरो र साँघुरो ठाउँ। दृढ भन्ने छ, जसको अचल, अडिग, बलियो, दह्रो भन्ने अर्थ हुन आउँछ। संकीर्णता, जसको अर्थ साँघुरो विचार, नीच वा छोटो विचार। सर्वोपरि, सबैभन्दा माथिको, सबैभन्दा बढी। शल्यक्रिया, चिरफारद्वारा शारीरिक उपचार गरी रोग ठिक पार्ने काम, शल्य चिकित्सा। शिखर, पर्वतको सबैभन्दा माथिल्लो भाग, चुचुरो, भूपरिवेष्टित, चारैतिर अरू देशको भूभागबाट घेरिएको वा समुद्री मार्ग भएको। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले यी शब्दार्थहरू अगाडि गरेको अभ्यासलाई परीक्षण गरेर नमिलेकोमा मिलाउने प्रयत्न गर्नुभयो, मिलाएर लेख्नुभयो जस्तो लाग्छ। र पाठको अन्तिममा दिएका शब्दार्थहरू विद्यार्थी भाइ बहिनीहरूले यसै गरी आफ्नो उत्तर पुस्तिकामा सारेर कण्ठस्थ गरेर यसको अर्थ बोध गर्ने, अर्थ बुझ्ने प्रयत्न गर्नुहुनेछ। त्यसो गर्नुभयो भने यहाँहरूले नेपालीमा कहिले पनि नेपाली विषयको अध्ययनमा, नेपाली भाषिक अभिव्यक्तिमा आफूलाई हीन महसुस गर्नुपर्ने छैन। अब विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्, वाक्यमा प्रयोग सम्बन्धी एउटा दुईटा अभ्यासहरू हामी गरेर हेरौं। वाक्यमा प्रयोग गर्दा दिएको शब्दलाई अर्थ स्पष्ट हुने गरी, दिएको शब्दको अर्थ वा भाव खुल्ने गरी वाक्य बनाउनु पर्छ। यहाँ केही शब्दहरू छन्। दुर्गम, दुर्गम शब्दको अर्थ अघि नै विद्यार्थी भाइ बहिनीहरूले पहिचान गरिसक्नुभयो। पक्कै पनि पुग्न कठिन, जानलाई चाहिँ असजिलो पर्ने ठाउँ भन्ने यहाँहरूले पहिचान गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले दुर्गमको अर्थ पहिचान गरिसक्नुभयो। अब यसलाई वाक्यमा प्रयोग गर्दा नेपालका कतिपय दुर्गम गाउँ र बस्तीहरूमा अहिले पनि सडक, बिजुली, सञ्चार आदि सुविधा पुर्याउन सकिएको छैन। यसको अर्थ, यो वाक्यको अर्थ दुर्गमसँग मिल्दोजुल्दो छ भाइ बहिनी। कतिपय ठाउँहरू पुग्न कठिन छन्, पुग्न नसकिने छन्, मुस्किलसँग जान सकिने छन्। त्यस्ता बस्तीहरूमा सडक, बिजुली, सञ्चार जस्ता सुविधाहरू पुर्याउन सकिएको छैन। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द रहेको छ मोतीबिन्दु। यो मोतीबिन्दु शब्दको अर्थ आँखामा लाग्ने रोग अथवा आँखा सम्बन्धी रोग हो, जसको कारणले मानिसले आँखाको ज्योति गुमाउनु पर्दछ। यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दाखेरि मोतीबिन्दुका कारण धेरै नेपालीहरूले आँखाको ज्योति गुमाउनु परेको छ। यो चाहिँ पाठसँग सम्बन्धितै रहेर वाक्य बनाइएको छ। विद्यार्थी भाइ बहिनीहरू, कतिपय पाठहरू वाक्य बनाउँदा हामी दुईटै विधि अवलम्बन गर्न सक्छौं।
पाठसँग सम्बन्धित रहेर पाठसँग केन्द्रित रहेर पनि बनाउन सक्छौं भने सृजनात्मक किसिमका वाक्यहरू निर्माण गर्न पनि विद्यार्थी भाइबहिनीहरू सकिन्छ। सकेसम्म विद्यार्थी भाइबहिनीहरूले सृजनात्मक वाक्य बनाउने प्रयत्न गर्नुभयो भने त्यो उत्कृष्ट हुन्छ, जसले यहाँहरूको भाषिक प्रयोगको क्षमतालाई अझै विशिष्ट बनाउँछ। विद्यार्थी भाइबहिनीहरू विशिष्ट छ अर्को, जसको अर्थ महान विशेष प्रतिभा भएको। सन्दुक रुइत नेपालको दुर्गम भूगोलमा जन्मिएका विश्व प्रसिद्ध विशिष्ट प्रतिभा हुन्। किन विशिष्ट प्रतिभा हुन्, विशेष प्रतिभा हुन् भने विद्यार्थी भाइबहिनीहरू उनको अथक मेहनत र साधनाबाट नेपाली प्रविधिका रूपमा विश्वव्यापी चर्चामा रहेको रुइत टोमीको आविष्कार गरेर सफल प्रयोग भयो। उनले आफ्नै मेहनतबाट इन्ट्राओकुलर लेन्स बनाउन सफल भए, जुन आज विश्वका विकसित तथा सम्पन्न मुलुकहरूले प्रयोग गरे। त्यसैले उनी डाक्टर सन्दुक रुइत विशिष्ट प्रतिभा हुन्। खोज अर्को छ खोज। यसको वाक्यमा प्रयोग हेर्नुस् विद्यार्थी भाइबहिनीहरू। पुर्कोटदेखि मन्थली हुँदै तामाकोसीसम्मको सडक तामाकोसी नदीको खोजमा निर्माण गरिएको छ। पक्कै पनि यो वाक्य हेर्दा विद्यार्थी भाइबहिनीहरू तपाईहरुले खोजको अर्थ पहिचान गरिसक्नु भएको छ। दुईवटा अग्ला डाँडाहरूको बीचको साँघुरो भूभागलाई खोज भनिन्छ। त्यही खोज हुँदै पुर्कोटदेखि मन्थली हुँदै तामाकोसी नदीको किनारमा निर्माण भएको सडक पनि दुईटा पहाडको बीचमा अग्ला बस्तीहरूको बीचमा निर्माण गरिएको छ, जसलाई हामी खोज भन्ने गर्छौं। कोसेलीपात। कोसेलीपात शब्दको अर्थ कसैले पठाएको सौगात वा उपहार भन्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू यसलाई वाक्यमा प्रयोग गर्दा आमाले पठाएको कोसेलीपात हेरेर नै रुइत आमाको न्यास्रो मेटाउँथे। यसको अर्थ आमाले पठाएको कोसेलीपात हेरेर नै रुइत आफ्नो आमाको न्यास्रो मेटाउँथे भन्ने रहेको छ। विद्यार्थी भाइबहिनीहरू दृढ। दृढको बलियो, प्रतिबद्ध अनि यो अर्थ आउँछ। यसलाई वाक्यमा प्रयोग गर्दा आफ्नो विचार, लक्ष्य र उद्देश्यमा दृढ मानिसले जीवनमा सधैँ सफलता पाउँछ भन्ने वाक्य बनाइएको छ। यो वाक्यमा दृढ शब्दको अर्थ स्पष्ट भएको छ। विद्यार्थी भाइबहिनीहरू यस्तै विद्यार्थी भाइबहिनीहरू अर्को शब्द रहेको छ संकीर्णता। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले संकीर्णता शब्दको अर्थ पहिचान गरिसक्नु भएको छ, जसको अर्थ साँघुरो विचार, नीच वा छोटो विचार भन्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू हो। अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौं। जातीय, भाषिक, धार्मिक एवं भौगोलिक संकीर्णता भन्दा माथि नउठेसम्म नेपालको राष्ट्रिय एकता बलियो हुन सक्दैन। यो वाक्यको आशय विद्यार्थी भाइबहिनीहरू हामी जातमा विविध छौं, भाषामा विविध छौं, धर्ममा विविध छौं, भूगोलमा विविधता छ। यदि हामीले आफ्नो जात, भाषा र धर्म अनि भूगोलमा संकीर्ण भयौं, छोटो साँघुरो विचार राख्यौं भने नेपालको राष्ट्रिय एकता बलियो बन्न सक्दैन। हामीले सबै विविधीकरणको आत्मसात गर्न सक्नुपर्छ। त्यसो भयो भने नेपालको राष्ट्रिय एकता बलियो हुन्छ भन्ने अर्थ छ। विद्यार्थी भाइबहिनीहरू दृष्टान्त। यसको अर्थ भए विद्यार्थी भाइबहिनीहरूले सजिलै पहिचान गरिसक्नुभयो हो। यहाँहरूले पहिचान गरे जस्तै यसको अर्थ उदाहरण हो। यहाँ पाठमा केन्द्रित रहेर बनाइएको छ। वाक्यको नमुना हेर्नुहोला। रुइत त्याग, समर्पण, दृढता, परिश्रम र उच्च आत्मविश्वासका दृष्टान्त हुन्, नमुना हुन्, उदाहरण हुन्। अतः विद्यार्थी भाइबहिनीहरू यी नमुना वाक्यहरू मार्फत मैले विद्यार्थी भाइबहिनीहरूसँग अपेक्षित गरेको व्यवहार भनेको शब्दार्थलाई वाक्यमा प्रयोग हो। दिएका शब्दहरू अभ्यासका लागि दिएका शब्द हुन् वा पाठको अन्तमा दिएका शब्दार्थका रूपमा दिएका शब्दहरू ती पाठमा नयाँ शब्दका रूपमा प्रयोग भएका छन्, जुन विद्यार्थी भाइबहिनीहरूले जान्नै पर्ने हुन्छ, त्यससँग सम्बन्धित अनुभव बढाउनै पर्ने हुन्छ। अघि नै भनिसके
शब्द भण्डार बलियो बनाउन शब्दार्थमा विद्यार्थीहरू पारङ्गत हुनुपर्दछ, दखल राख्नुपर्दछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई गृहकार्यको रूपमा पाठको अन्तमा दिएका शब्दार्थहरू झन्झट नमानिकन, असिलो नमानिकन अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यहाँलाई वाक्यमा प्रयोग गर्दा आइपर्ने समस्याहरू छन्। घरमै पनि दाजु दिदीहरू, बुवा आमाहरू पढे लेखेको हुनुहुन्छ, उहाँहरूसँग सहयोग लिन सक्नुहुनेछ। आफ्नो साथी समूहमा सहयोग लिन सक्नुहुनेछ, भएन विषय शिक्षकसँग सहयोग लिन सक्नुहुनेछ। त्यति पनि भएन भने विद्यार्थी भाइ बहिनीहरूले शब्दार्थ तथा वाक्यमा प्रयोग सम्बन्धी कुनै समस्या भएमा मेरै पोस्टमा कमेन्ट बक्समा आफ्नो चाहिँ समस्या उल्लेख गर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु। अथवा विद्यार्थी भाइ बहिनीहरूलाई दिएका पाठका अन्तमा दिएका सबै शब्द र अर्थ पढेर ती शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास, पुस्तिकामै वाक्यमा प्रयोग गर्ने, मौखिक भन्दा पनि लिखित रूपमा चाहिँ प्रयोग गर्ने र त्यो लिखितलाई मौखिक रूपमा व्यक्त गर्ने प्रयत्न गर्न हुन म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले यसमा झन्झट मान्नु हुने छैन भन्ने मैले विश्वास लिएको छु। अब विद्यार्थी भाइ बहिनीहरू, म अभ्यासको सुनाई तर्फ केन्द्रित हुन चाहन्छु। सुनाई खण्डमा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको हातमा पाठ्यपुस्तक छ भने सुनाईको अभ्यास 1 हेर्नुभयो भने प्रश्न नम्बर 1 मा पाठको 9औं अनुच्छेद शिक्षकबाट सुने ठिक बेठिक छुट्याउनुहोस् भनिएको छ। पाठको 9औं अनुच्छेद विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले सुनेर त्यसपछि ठिक र बेठिक छुट्याउनु पर्ने हुन्छ। यदिएका 5 वटा ठिक बेठिकसँग सम्बन्धित रहेका प्रश्नहरू रहेका छन्, वाक्यहरू रहेका छन्। यो वाक्य 9औं अनुच्छेदमा सम्बन्धित रहेर ठिक र बेठिक छुट्याउनु पर्ने छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि 9औं अनुच्छेद विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। रोहित बहुजातीय मुलुक नेपालको समुन्नतिका लागि सर्वप्रथम जातीय संकीर्णता भन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नुपर्छ भन्ने विचार राख्छ। प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। यसले राष्ट्रिय एकतालाई कमजोर पार्न हुन्न भन्ने उनको स्पष्ट विचार छ। यही आदर्श विचार लिएका रोहितले विषम 2043 मा नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरे। उनका एक छोरा र 2 छोरी गरी 3 सन्तान छन्। वैवाहिक जीवनपछि उनले गाउँमा डुलेर आँखाको उपचारलाई तीव्रता दिए। सुरुमा आँखाको डाक्टर भइसकेपछि दृष्टिविहीन हुनको मुख्य कारण मोतीबिन्दु भएकाले यसको शल्यक्रियामा उनी सक्रिय भए। शल्यक्रिया गर्ने पद्धति पुरानै थियो। जुन प्रविधिबाट मोतीबिन्दुको उपचार गरिन्थ्यो त्यसबाट बिरामीलाई पीडा बोध मात्र नभई रोग बल्झिने समस्या पनि हुन्थ्यो। आँखामा लेन्स राख्ने पद्धति निकै महँगो थियो। बिरामीले उपचार र शल्यक्रियापछि पनि बाक्लो लेन्स भएको चस्मा लगाउनु पर्थ्यो। रोहित एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहन्थे। त्यसैले समूह बनाएर ठाउँ-ठाउँमा पुगेर आँखा उपचारमा सहभागी हुँदै शल्यक्रिया र अनुसन्धान गर्दै जाँदा उनले नयाँ प्रविधिको आविष्कार गरे। उनले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। यही प्रविधि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रविधि अर्थात् रिक्टेक्टोमीको रूपमा विश्वभरि चर्चित छ। विद्यार्थी भाइ बहिनीहरू, 9औं अनुच्छेद सुनिसक्नुभयो। 9औं अनुच्छेद सुनेपछि अब ठिक र बेठिक छुट्याउने अभ्यास गरौं। जातीय संकीर्णता भन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, ठिक या बेठिक यो वाक्य पहिचान गर्नुहोस् त। हो, धन्यवाद। यहाँहरूले सही पहिचान गर्नुभएको छ। यो वाक्य ठिक वाक्य हो, ठिक बनाइरहेको छ। दृष्टिविहीन हुनको मुख्य कारण जलबिन्दु हो। विद्यार्थी भाइ बहिनीहरू, पहिचान गर्नुहोस् त। यो 9औं अनुच्छेदसँग केन्द्रित रहेर गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ दृष्टिविहीनताको मुख्य कारण
मोतीबिन्दु हो भनिएको छ। 9 अनुच्छेदसँग केन्द्रित रहँदा यो वाक्य बेठिक हो। तर जलबिन्दुका कारणले पनि कहिलेकाहीँ मानिसले दृष्टिविहीनता बिहोर्नुपर्छ। हामी 9 अनुच्छेदसँग केन्द्रित रहेका हुनाले यो वाक्य बेठिक हो। रोहित एउटा सरल र सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्न चाहँदैनथे। हो, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, यो बेठिक छ। रोहितले आविष्कार गरेको प्रविधि सबैभन्दा सस्तो र भरपर्दो साबित भयो। थ्याङ्क यू विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद। यहाँहरूले सही पहिचान गर्नुभएको छ, यो वाक्य ठिक रहेको छ। रोहितले आविष्कार गरेको प्रविधिलाई रोहितेक्टोमी भनिन्छ। हो, तपाईहरुले सही उत्तर दिन सफल हुनुभएको छ, यो वाक्य पनि ठिक रहेको छ। प्रश्न नम्बर 2 छ विद्यार्थी भाइ बहिनीहरू, पाठको दोस्रो अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनिएको छ। यो कक्षामा साथीहरुको बीचमा घरमै पनि दाजुभाइ दिदीबहिनीको सहारा लिएर, अभिभावकको सहारा लिएर दोस्रो अनुच्छेद विस्तारै वाचन गरेर नमुना वाचन गराउँदै श्रुति लेखन गर्नुहोला। यसले तपाईको सुन्ने र लेख्ने क्षमताको विकासमा सहयोग पुर्याउँछ विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 3 छ पाठको पहिलो अनुच्छेद सुन्नुहोस् र खाली ठाउँ भर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, पहिलो अनुच्छेद पढेको आधारमा, पहिलो अनुच्छेद सुनेको आधारमा यहाँ खाली ठाउँ भर्नुपर्ने छ। प्रश्न छ रोहितका सुरुवातकर्ता पनि हुन् भनिएको छ। यसलाई रोहितेक्टोमी सही उत्तर हुन आउँछ। खमा रहेको छ रोहितको जन्म ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोलामा भएको थियो, ओलाङचुङ्गोला गाउँमा भएको थियो। रोहितका मातापिताको नाम सोनाम रोहित र केसाङ रोहित थियो। घमा हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, रोहितको जन्म दिन भएको थियो विषम 2011 भदौ 19 गतेका दिन भएको थियो र रोहितका पुर्खा तिब्बतको क्षेत्रबाट बसाइ सरेका थिए। यसको सही उत्तर विद्यार्थी भाइ बहिनीहरूले पहिचान गरिसक्नुभयो, रोहित क्षेत्रबाट भन्ने हुन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 4 तर्फ केन्द्रित हौं। तल दिइएको अनुच्छेद सुन्नुहोस् र उत्तर लेख्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। पहिलो प्रश्न त्यहाँनेर रहेको छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू अनुच्छेद मौन वाचन गर्नुहोला, मनपाठ गर्नुहोला र यसको अभ्यास गर्नुहोला। म सहजीकरणको प्रयत्न गर्नेछु। पृथ्वीनारायण शाहलाई किन नेपालको मानचित्र बदल्ने राजा भन्नुको तात्पर्य के हो? पृथ्वीनारायण शाहलाई नेपालको मानचित्र बदल्ने राजा भन्नुको तात्पर्य के हो प्रश्न छ। विद्यार्थी भाइ बहिनीहरू अनुच्छेद पढिसक्नु भएको छ यहाँहरूले। पक्कै पनि त्यहाँ ससाना टुक्रे राज्यहरूलाई विशाल नेपालको एउटै एकीकृत मालामा हुने अभियानको आरम्भकर्ता भएकोले नेपालको मानचित्र बदल्ने राजाका रूपमा पृथ्वीनारायण शाहलाई लिइन्छ। यसको सृजनात्मक उत्तर दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ ठ्याक्कै विद्यार्थी भाइ बहिनीहरूले अनुच्छेद पढ्दा यो प्रश्नको उत्तर पाउनुहुन्न। पृथ्वीनारायण शाहले छरिएका साना साना राज्यहरूलाई एउटै राज्य बनाउने अभियान थालेका हुनाले मानचित्र बदल्ने, नेपालको मानचित्र बदल्ने राजाको रूपमा लिइन्छ भनिएको हो। उनले नक्सा बदलेका होइनन् विद्यार्थी भाइ बहिनीहरू। मानचित्र बदल्नु भने नक्सालाई उल्टो सुल्टो बनाएका होइनन्, सानो नेपाललाई विशाल आकार दिएका हुनाले मानचित्र बदल्ने राजा भनिएको हो। प्रश्न नम्बर 2 खमा हेर्नु होला। खमा पृथ्वीनारायण शाहको राजत्वकाल युद्धको झन्झा र हुरीका बीच बितेको छ भन्नुको तात्पर्य के हो? यो पनि विद्यार्थी भाइ बहिनीहरूले सृजनात्मक उत्तर निर्माण गरेर दिनुपर्ने छ। अनुच्छेदमा यसको सिधै उत्तर भेट्नुहुन्न, कुनै वाक्यसँग सम्बन्धित रहेको उत्तर छैन यो। पृथ्वीनारायण शाहको राजत्वकालको सम्पूर्ण अवधि एकीकरण अभियानमा बितेकाले, साना साना राज्यहरूलाई मिलाएर विशाल नेपाल निर्माण गर्ने कार्यमा बितेको हुनाले युद्ध र झन्झाको समय बीच बितेको भनिएको, युद्ध र झन्झाको बीचको समय भनिएको। उनले आफ्नो राजत्वकालभरि, आफ्नो शासन अवधिभर विश्राम नलिई, आराम नलिकन नेपाल एकीकरणलाई निरन्तरता प्रदान गरे। त्यसैले युद्ध र झन्झाको समय अथवा त्यो युद्ध र झन्झा बीचको समय भनिएको। प्रश्न नम्बर ग मा हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। काठमाडौँ उपत्यकालाई किन फुटेको घर भनिएको हो? विद्यार्थी भाइ बहिनीहरू, प्रश्नले काठमाडौँ उपत्यकालाई फुटेको घरको संज्ञा किन दिएको हो भन्ने आशा राखेको छ।
पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सही उत्तर पहिचान गरिसक्नु भएको छ। काठमाडौँ उपत्यकामा काठमाडौँ, बाँधगाउँ, कीर्तिपुर र पाटन जस्ता साना टुक्रिएको अवस्थामा रहेको हुनाले, साना साना राज्य भएको हुनाले, यिनीहरू परस्पर मेलमिलाप नगर्ने भएको हुनाले, फुटमा अल्मलिएको हुनाले फुटेको घर भनिएको हो। एउटा उपत्यकाभित्र पनि 4 वटा राज्य, साना साना राज्यमा बाँडिएको अवस्थामा रहेकोले काठमाडौँ उपत्यकालाई फुटेको घर भनिएको हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घ मा हेर्नु होला। नगद विदेश जान नदिने के गर्नुपर्छ? यसको उत्तर अन्तिम वाक्यसँग सम्बन्धित रहेका छ। पृथ्वीनारायण शाहका विचारमा विदेशी कपडा लगाउनाले नेपाली रकम विदेश जान्छ। यसलाई बचाउनको निम्ति स्वदेशमा कपडाका तान चलाएर नमुनाहरू जम्मा गरेर कालीगढहरूलाई त्यो कपडा बुन्न जान्नेलाई नमुना देखाएर सघाउने, बुन्न लगाउने र स्वदेशी कपडाको प्रयोग बढाउने हो भने रकम विदेश जानबाट, नगद विदेश जानबाट रोक्न सकिन्छ भन्ने उत्तर पत्ता लगाउन सक्नुहुन्छ यहाँहरूले। प्रश्न नम्बर ग मा हेर्नु होला। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व नेपालको अवस्था कस्तो थियो? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले सही उत्तर पहिचान गरिसक्नु भएको छ। पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व नेपालको पश्चिममा 22 र 24 राज्यहरू, काठमाडौँ उपत्यका भित्र पनि काठमाडौँ, बाँधगाउँ, कीर्तिपुर र पाटन जस्ता, अनि पूर्वतर्फ माझ किराँत, उल्लु किराँत, पल्लो किराँत, विजयपुर लगायत चाहिँ ससाना राज्यमा नेपाल विभक्त थियो। विद्यार्थी भाइ बहिनीहरू, यो उत्तरको सहजीकरणबाट यहाँहरूलाई यो प्रश्नोत्तर प्रक्रियामा सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। विद्यार्थी भाइ बहिनीहरूले प्रयत्न गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू, हामी बोलाइ अभ्यासतर्फ केन्द्रित हुन्छौं। प्रश्न नम्बर 5 छ। तलका शब्दहरू ठिकसँग उच्चारण गर्नुहोस् र उदाहरणमा जस्तै गरी देखाए जस्तै गरी लेख्नुहोस्। पहिला आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, बिस्तारै यसलाई शुद्धसँग उच्चारण गरौँ। दुर्गम, वर्गीय, व्यापारिक, दार्जिलिङ, उपचार। विद्यार्थी भाइ बहिनीहरू, फेरि यसलाई उच्चारण गरौँ। दुर्गम, वर्गीय, व्यापारिक, दार्जिलिङ, उपचार। र अब यसलाई जस्तो उच्चारण हो, जस्तो बोलिन्छ त्यस्तै लेखौं भन्न खोजिएको छ। विद्यार्थी भाइ बहिनीहरू, दुर्गम बोल्दाखेरि दुसँग आदि र को उच्चारण हुन्छ, दुर्गम, म पनि आदि हलन्त उच्चारण हुन्छ। 2 अक्षर छ, यसलाई अक्षर संरचना पनि भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, वर्गीय लेख्दा वर्गीय लेखे पनि, व लेखिए पनि उच्चारण गर्दा ब आउँछ, ब सँग आदि र आउँछ, वर्गीय यस्तो उच्चारण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, व्यापारिक, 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 री सँग क उच्चारण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, दार्जिलिङको हेर्नुभयो भने दार, दा सँग र, जी छुट्टै उच्चारण हुन्छ। अनि फेरि ली सँग आदि ङ, हलन्त ङ को उच्चारण हुन्छ, दार्जिलिङ। उपचार, उपचार, चा सँग आदि र को उच्चारण हुन्छ। यसरी चाहिँ जस्तो बोलिन्छ त्यसै गरी अक्षर छुट्याएर लेख्ने प्रयत्न गर्नुहोला। अब अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् र कक्षामा सुनाउनुहोस् भनिएको छ। अर्को नम्बर 6 मा विद्यार्थी भाइ बहिनीहरूले अगाडि पनि अर्थ खुल्ने गरी वाक्यमा प्रयोगको नमुना अभ्यास गरिसक्नु भएको छ। दिएका शब्दहरूलाई पनि अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, पहिले यी शब्दहरूको अर्थ पहिचान गरौँ अनि वाक्यमा प्रयोग गर्ने प्रयत्न गरौँ। यहाँहरूले प्रयोग गरिएका वाक्यहरू कपीमा उत्तर पुस्तिकामा लेख्नु होला र मुखले पालै पालो सुनाउनु होला। भूपरिवेष्टित, यसको अर्थ भूपरिवेष्टितको अर्थ चारैतिर जमिनले घेरिएको अर्थात समुद्रसँग सिमाना नजोडिएको भन्ने अर्थ जोडिन्छ। नेपाल जस्ता भूपरिवेष्टित मुलुकहरूमा पारवहन समस्याले सताउने गर्दछ, प्राय सताउने गर्दछ। यो भूपरिवेष्टित मुलुकको चाहिँ पारवहन अथवा सडक यातायात चाहिँ महँगो हुन्छ। अन्तर्राष्ट्रियबाट ल्याउने चाहिँ अरू देशको नियमहरू पालना गर्नुपर्ने हुन्छ। अरू राष्ट्रको भूमि प्रयोग गर्दा, अरू राष्ट्रको बाटो प्रयोग गर्दा
उसका नियम कानुनहरू पालना गर्नुपर्ने हुन्छ, जुन चाहिँ झन्झटिलो हुन्छ। त्यसैले पारावार समस्याले सताउने गर्छ भनिएको विद्यार्थी भाइ बहिनीहरू। शल्यक्रिया यहाँले सही अर्थ पहिचान गरिसक्नुभयो। चिरफारद्वारा गरिने शारीरिक उपचार अथवा जसलाई हामी अंग्रेजीमा अपरेसन पनि भन्ने गर्छौं। यसलाई अर्थस्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। हो, आज भाइको पत्थरीको शल्यक्रिया हुँदैछ। संकीर्ण, नीच वा साँगुरो विचार, छोटो विचार, यसको अर्थ विद्यार्थी भाइ बहिनीहरू सही भन्नुभएको छ, सही अनुमान गर्नुभएको छ। यसलाई वाक्यमा प्रयोग गर्दा हामी जातीय संकीर्णता माथि उठ्न सकेनौं भने नेपालको राष्ट्रिय एकता कायम राख्न सक्दैनौं। हामी जातीय संकीर्णताबाट माथि उठ्न सकेनौं भने नेपालको राष्ट्रिय एकता कायम राख्न सक्दैनौं भन्ने यसको अर्थ हुन आउँछ। अब अर्को शब्द रहेको छ अन्तरिक्ष। आउँदा दिनमा नेपालले पनि अन्तरिक्षको यात्रा अगाडि बढाउनु पर्छ। अन्तरिक्षले दिने अर्थ ब्रह्माण्डसँग सम्बन्धित, आकाशसँग, ग्रह तारा नक्षत्रसँग सम्बन्धित भन्ने हुन आउँछ। त्यसतर्फको यात्रा अगाडि बढाउनु पर्छ भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गर्नुहोला। अब प्रश्न नम्बर 7 मा विद्यार्थी भाइ बहिनीहरू केन्द्रित गराउन चाहन्छु। यो बहुत रमाइलो छ, यहाँले कक्षामा सुनाउनु पर्ने छ। तपाईले आजैदेखि सुरु गर्न सक्ने कुनै 2वटा सकारात्मक कामहरू कक्षामा सुनाउनुहोस्। सकारात्मक काम, ठिक कामहरू जुन आजसम्म तपाईहरुले गर्नु भएको छैन, मानिसले गर्नुपर्छ, विद्यार्थीहरूले गर्नुपर्छ, त्यस्ता कामहरू सुनाउनुहोस् कक्षामा साथीहरुका अगाडि भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो अभ्यास पुस्तिकामा लेख्न तयार भइहाल्नुहोस्। के चाहिँ सकारात्मक कामहरू, असल कामहरू तपाईहरु आज गर्नुहुन्छ, आजबाट गर्ने बानी विकास गर्नुहुन्छ, त्यसलाई टिप्पणी गर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, सहजीकरणका लागि नमुना 2वटा कुराहरू, 2वटा उदाहरणहरू, दृष्टान्तहरू मैले यहाँहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। आजदेखि नै म घरमा अध्ययन तालिका निर्माण गरी नियमित सबै विषयको अध्ययन गर्नेछु। आजसम्म होम रुटिन बनाएर घरको चाहिँ अध्ययन तालिका निर्माण गरिएको थिएन। कुन पाठ, कुन विषय कतिखेर चाहिँ कति समयमा पढ्ने भन्ने तालिका निर्माण गरेको थिएन। अब त्यसरी तालिका निर्माण गरेर पढ्छु। यो एउटा सकारात्मक काम। अर्को, आजदेखि नै म बिहान सबैले उठेर 1 घण्टा शारीरिक व्यायाम गर्नेछु। प्राय विद्यार्थीहरू सबैको गुनासो अभिभावकहरूले गर्नुहुन्छ। बिहान मेरो बच्चा, मेरो छोरा, मेरो छोरी एकदम ढिलो 7 बजेसम्म सुत्छ, चिया पनि खान चाहिँ उठ्दैन। अब यो बानी हटाएर 1 घण्टा बिहान सबैले उठेर 1 घण्टा शारीरिक व्यायाम गर्नेछु। अनि बुवाआमाको कम्प्लेन पनि चाहिँ उहाँहरूले चाहिँ गुनासो गर्ने पनि दिने छैन, ठाउँ दिने छैन। यस्तै सकारात्मक कामहरू विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा लेखेर साथीहरूको बीचमा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 8 हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। देशका दुर्गम गाउँमा विकासको मुहान फुटाउन कसले के गर्नुपर्छ, आफ्नो विचार प्रकट गर्नुहोस्। हाम्रो देशको धेरै भूभागहरू पहाडबाट निर्मित छ। भाइ बहिनीहरूले थाहा पाउनु भएको छ। करिब 68% भूभाग चाहिँ पहाडबाट निर्माण भएको छ। अनि यो तथ्याङ्कले के उजागर गर्छ भने धेरै ठाउँ चाहिँ विकट छ, दुर्गम छ। हो, त्यस्ता ठाउँमा विकासका मुहान फुटाउन के गर्नु पर्ला त? अड्कल गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आफ्नो उत्तर पुस्तिकामा लेख्नु होला। सरकारले अनि जनताले, प्रत्येक व्यक्तिले गर्नुपर्ने काम यसमा उल्लेख गर्नु पर्ला। विद्यार्थी भाइ बहिनीहरूले त्यसैगरी तयार गर्नुहोस्। हामी त सरकारले केही गरेन भन्ने बानी परेका छौं। सरकारले मात्रै प्रयत्न गरेर गाउँको विकास सम्भव छैन विद्यार्थी भाइ बहिनीहरू। त्यसका लागि गाउँलेहरूकै उपस्थिति, सक्रियता महत्त्वपूर्ण रहेको हुन्छ। जस्तै सरकारले गाउँमा बाटो खन्ने अभियान ल्याउँदा सबै गाउँमा बसोबास गर्ने, त्यस बाटोबाट प्रभावित र लाभान्वित हुने उपभोक्ताहरूले हातमा कोदालो, साबेल, कोदाली, पिक लिएर श्रमदान गर्नुभयो भने बाटो चाँडो बन्छ। आफूले निर्माण गरेको बाटोको महत्त्व पनि बुझिन्छ, माया पनि लाग्छ। सरकारले डोजर चलाइदिएर गर्ने, ठेकदार ल्याएर गर्ने विकास
न टिकाउ हुन्छ न जनतालाई त्यसप्रति सरोकार हुन्छ। त्यसैले विकासमा सरकारसँग जनताको पनि साझेदारी हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तर्क निर्माण गरेर लेख्नुहोला। सरकारको तर्फबाट दीर्घकालीन तथा दिगो विकासको अवधारणा अनुसार विकास योजना निर्माण गर्नुपर्दछ भने आम नागरिक समुदायले सरकारद्वारा सञ्चालित आयोजनाहरूको कार्यान्वयनमा सक्रिय सहयोग पुर्याउनुपर्छ। यस्ता योजनाहरू ग्रामीण शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युत, सञ्चार जस्ता आधारभूत आवश्यकतासँग जोडिएका विषयवस्तुले प्राथमिकता पाउनुपर्छ। जनताहरूले उपभोक्ता समिति बनाएर, अनुगमन समिति बनाएर त्यसको चाहिँ नि निर्माणको गुणस्तरीयता आदिमा सक्रिय चासो देखाउनुपर्छ। सहभागिता देखाउन सकियो भने दुर्गम बस्तीहरूमा पनि विकासको मुहान फुटाउन सकिन्छ, मूल फुटाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अथवा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको ध्यान प्रश्न नम्बर 9 मा केन्द्रित गराउन चाहन्छु, जहाँ कक्षाका 2 जना साथीहरू उठेर रोहितका पिता सोनाम र माता केसाङ बनी बालक सन्दुकलाई पढ्न पठाउने विषय बारेमा भएको कुराकानीलाई अभिनय सहित संवादको रूपमा कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो अभिनय सहित बोलाइको अभ्यास अन्तर्गत अभिनय पनि हुनुपर्दछ, हावभाव पनि हुनुपर्दछ भन्ने अभ्यास हो। भाइ बहिनीहरूले कहिलेकाहीँ नाटकमा अभिनयको भूमिका निर्वाह गर्नुभएको छ, निर्वाह गर्नुभएको छैन भने पनि साथीहरूले अभिनयको भूमिका देख्नु भएको छ। संवाद गरेको कुराहरू हो, त्यही व्यवहार निर्माण गराउन खोजिएको। यसका लागि विद्यार्थी भाइ बहिनीहरूले अब कसैले सोनाम रोहितको, कसैले केसाङ रोहितको अभिनय गर्नुपर्ने छ। सोनाम सन्दुक रोहितका पिता हुन् भने केसाङ आमा हुन्। विषयवस्तु विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। सन्दुकलाई पढाउने विषयमा कुराकानी भएको छ। त्यसमा 2 जना चाहिँ को सोनाम बनेर र केसाङ बनेर संवादको रूपमा प्रस्तुत गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू यो अभ्यास गर्नुहोला। यहाँ सहजीकरणका लागि 2वटा संवादका नमुनाहरू मैले तयार गरेको छु, विद्यार्थी भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सुनै केसाङ, मैले त हाम्रो सन्दुकलाई पढाएर डाक्टर बनाउने पो विचार गर्यो त। अब केसाङले जवाबमा भनेछ, तिम्रो कुरा सुन्दा म त छक्क पर्छु है। कहाँ लगेर पढाउँछ तिमीले छोरा? गाउँमा स्कुल छैन पो। फेरि यसको जवाबमा सोनामले जवाब दिन्छन्, यसको तु चिन्ता नगर है केसाङ, म यसलाई लान्छ है दार्जिलिङ। केसाङले, के भन्छौ है तिमी? कागको छोरा देशमा पठाएर म चाहिँ कसरी बाँच्ने? विद्यार्थी भाइ बहिनीहरू, यसमा अलिकति शेर्पा लवज आउनुपर्ने हुनाले मैले नमुना संवाद सुनाउने क्रममा थोरै शुद्ध नेपालीको उच्चारणलाई अलिकति त्यो शेर्पा लवजसँग शेर्पाहरूले विमातृ भाषा नेपाली बोल्ने लवजसँग मिलाउने प्रयत्न मात्रै गरेको हुँ। यो प्रयत्न नै काफी छ भन्ने मलाई लाग्दैन। विद्यार्थी भाइ बहिनीहरूले यस्तै संवाद आफूले बनाएर साथीहरूको बीचमा प्रस्तुत गर्नुहोला। यसको निम्ति विद्यार्थी भाइ बहिनीहरू थप अभ्यास गर्न म आग्रह गर्न चाहन्छु, अनुरोध गर्दछु। अतः विद्यार्थी भाइ बहिनीहरू, आज विद्यार्थी भाइ बहिनीहरूका बीचमा उपस्थित भएर मैले सन्दुक रोहितको अभ्यास श्रृङ्खला अन्तर्गत पहिलो श्रृङ्खलामा शब्दार्थ, वाक्यमा प्रयोग, बोलाइ र पढाइसँग सम्बन्धित अभ्यासहरूको प्रयत्न गराए। सुनाइ र बोलाइसँग सम्बन्धित रहेर अभ्यासहरूको प्रयत्न गरे, सहजीकरण गरे। विद्यार्थी भाइ बहिनीहरूले यी अभ्यासहरूलाई अत्यन्तै सहजताका साथ गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि विद्यार्थी भाइ बहिनीहरूमा कुनै त्यस्ता समस्या वा जिज्ञासा भए यो सामग्रीलाई मैले आफ्नो फेसबुक मार्फत फेसबुक वालमा सार्वजनिक गर्नेछु। यसरी सार्वजनिक गरिएको सामग्रीमा कुनै अस्पष्टता भएमा, विद्यार्थीहरूको बीचमा जिज्ञासा भएमा कमेन्ट बक्समा यहाँहरूले आफ्नो समस्या उल्लेख गर्नुहोला।
मैले त्यसको समाधान गर्ने प्रयत्न गर्नेछु। साथै यो सामग्री विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले मेरो फेसबुक वाल मार्फत मैले शेयर गरेको छु। त्यसैगरी म कार्यरत विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रेको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। र म आम विद्यार्थी भाइ बहिनीहरूलाई जो विद्यार्थी भाइ बहिनीहरू र अभिभावकको बीचमा यो अडियो सामग्री यो शिक्षण सिकाइ सामग्री पुग्दछ, उहाँहरूले यसलाई शेयर गरेर अन्य विद्यार्थीहरूको बीचमा पनि पुर्याउन सहयोग गर्नुहुनेछ। यहाँहरूका सकारात्मक प्रतिक्रियाको लागि म सदैव आभारी रहनेछु। यहाँहरूका जिज्ञासाहरूको समाधानका लागि सदैव प्रयत्नरत रहनेछु भन्दै आजको शिक्षण सिकाइ क्रियाकलाप शिक्षण सहजीकरणलाई अन्त्य गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैको आजको दिन शुभ रहोस्, सुख र हर्षपूर्ण बितोस्, शुभेच्छा प्रकट गर्दछु। धन्यवाद, नमस्कार।